नेपाल विशेष को विशेष प्रस्तुति नेपाल टप 50 मा यहाँहरुलाई स्वागत गर्छु म सुमन न्यौपाने। नेपाल टप 50 मा हामी दिनभरिका मुख्य मुख्य 50 समाचारहरू सम्प्रेषण गर्ने गर्छौं। सुरु गरौं आजको टप 50। नेपालमा लगातार दोस्रो दिन संक्रमित भन्दा निको हुनेको संख्यामा वृद्धि। हालसम्म नेपालमा कुल संक्रमितको संख्या 5,42,256 पुग्यो। बिहीबार नेपालमा थप 6,939 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। 24 घण्टामा 7,226 जना संक्रमण मुक्त। कोरोना भाइरसका कारण बितेको 24 घण्टामा नेपालमा थप 106 जनाको मृत्यु। हालसम्म नेपालमा ज्यान गुमाउनेहरूको संख्या 6,951 पुग्यो। नेपालमा हालसम्म कोरोना संक्रमित बन्दै 4,18,829 जना संक्रमण मुक्त। हालसम्म 5,42,000 बढी संक्रमित, 6,900 भन्दा बढीको मृत्यु। प्रतिनिधि सभा नमरेको संविधानविद तथा वरिष्ठ अधिवक्ताहरूको भनाई। अधिवेशन आह्वान गर्न राष्ट्रपतिलाई सिफारिस गर्न सभामुखलाई आग्रह। गोर्खाको बारपाकमा कोरोनासँग मिल्दोजुल्दो लक्षण देखिएका 15 जनाको मृत्यु। स्थानीयद्वारा परीक्षण गर्न अमान्य। नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान च्यातेर मोदीलाई रिझाएको आरोप। ट्र्याक बदलेर चुपचाप हेर्दै भारत। महामारीका बेला सडकमा नजाने कङ्ग्रेस सभापति देउवाको भनाई। अदालतले न्याय दिने विश्वास व्यक्त। संसद पुनर्स्थापनाको मुद्दा अदालतमा विचाराधीन रहेको अवस्थामा पूर्ण बजेट ल्याउन नमिल्ने पूर्व अर्थमन्त्रीहरूको भनाई। बहुमतको सरकार नरहेको, कामचलाउ सरकार रहेको, संसद पुनर्स्थापनाको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेको अवस्थामा पूर्ण बजेट ल्याउन नमिल्ने सुझाव। महामारीबाट मानवलाई सुरक्षित बनाउन प्रयास गरिरहेको प्रधानमन्त्री केपी शर्मा ओलीको उद्घोष। महामारीलाई ध्यानमा राखेर मानिसको बाँच्न पाउने र स्वास्थ्य अधिकारको रक्षा कसरी गर्ने भन्ने विषयमा सरकार सजग रहेको भनाई। सुदूरपश्चिम प्रदेशका 3 मन्त्रीलाई एमालेको स्पष्टीकरण। मन्त्रालयलाई पार्टी विरोधी अखडा बनाएको आरोप। संसद विघटन सम्बन्धी सबै मुद्दा सर्वोच्चको संवैधानिक इजलासमा पुग्यो। बिहिबारबाट बहस सुरु हुने। अन्तर्राष्ट्रिय उडानमा रोग तत्काल नहट्ने। कतार र चीनमा साताको एउटा मात्र नियमित उडान हुने। सर्वोच्चद्वारा अन्तरिम आदेश दिन अस्वीकार। सबै रिटमाथिको सुनवाई अब संवैधानिक इजलासमै हुने। नेकपा लोकतान्त्रिक दर्ताका लागि माधव पक्ष युवाको निवेदन। चुनाव चिन्ह तारा माग। जोखिम बस्ती सार्न र पर्वत रोहीलाई फिर्ता बोलाउन विपद प्राधिकरणको आग्रह। पश्चिम बङ्गालको खाडीमा विकसित जलवायुको प्रभाव र यस चक्रवातको असरका कारण बिहिबारदेखि शनिबारसम्म कर्णाली र सुदूरपश्चिम बाहेक सबै प्रदेशमा उच्च वर्षा र बाढी पहिरोको जोखिम। स्पष्टीकरणको चेतावनीकै बीच माओवादी सरकारमा मन्त्री थप्ने माधव पक्षको तयारी। भित्रभित्रै मन्त्री सचेतक उपनेता र विषयगत समितिमा रहनेहरूको नाम छनौट भइरहेको खुलासा। मतदातालाई कुनै एक पक्षमा लाग्न प्रभाव पार्ने बजेट नल्याउन निर्वाचन आयोगका पूर्व प्रमुखहरूद्वारा सरकारको ध्यान आकर्षण। कामचलाउ सरकारले आगामी आर्थिक वर्षको बजेट ल्याउँदा स्वच्छ, स्वतन्त्र एवं निष्पक्ष निर्वाचनका लागि समान प्रतिस्पर्धाको सिद्धान्तभित्र रही मतदातालाई कुनै एक पक्षमा लाग्न प्रभाव पार्ने गरी लक्षित कुनै किसिमका नयाँ नीति कार्यक्रम वा बजेट विनियोजन नगर्न आग्रह। प्रधानमन्त्री दाबीबारे देउवाको जवाब। निर्दलीय अभ्यास भयो भन्नेले संविधान पढ्न आग्रह। प्रदेश नम्बर 1 प्री बजेटमाथि छलफल नै नगरी बजेट ल्याउने तयारी। तत्काल बजेट अधिवेशन बोलाउन प्रतिपक्षीको माग। काठमाडौँमा कोरोना संक्रमण दरमा केही कमी। COVID-19 को संक्रमण विरुद्ध लड्नका लागि महानगरपालिकाद्वारा आफ्नो क्षेत्रभित्र रहेका 12 अस्पतालले माग गरे अनुरूप क्षमता बढाउन आवश्यक पर्ने उपकरण तथा व्यवस्थापनमा सहयोग गर्नका लागि एकै दिन 7 अस्पतालसँग सम्झौता। एमालेको एकता जोगाउन अन्तिम क्षणसम्म प्रयत्नरत रहने नेता गोकर्ण विष्टको प्रतिज्ञा। नेकपा एमाले र जनसङ्गठनका सबै तहको कमिटीलाई 2075 जेठ 2 पूर्ववत अवस्थामा फर्काएर पार्टी एकतालाई जोगाउन अन्तिमसम्म प्रयत्न रहने भनाई। कोरोना भाइरसको उत्पत्तिबारे पत्ता लगाउन अमेरिकी राष्ट्रपति जो बाइडेनको 90 दिनको अल्टिमेटम। अमेरिका र चिनबीच कुनै प्रयोगशालाबाट लिङ्क भएको भन्दै आरोप प्रत्यारोप। कर्णालीमा सबैभन्दा धेरै कोरोना संक्रमण सुर्खेतमा। संक्रमितमा सबैभन्दा बढी युवा भएको तथ्याङ्क सार्वजनिक।
युट्युबमा संचार माध्यमको सिद्धान्त विपरीतका सामग्री प्रसारण गर्नेलाई कारबाही गर्न माग। युट्युब लगायतका विभिन्न माध्यमबाट भिडियो सामग्री सम्प्रेषण गर्ने क्रममा अधिकांशले पत्रकारिताको मर्म विपरीत गरेकाले गलत गर्नेलाई कारबाही गर्न र राम्रो गर्नेलाई संरक्षण गर्न आग्रह। वीरगंजका औषधि सञ्चालकमाथि प्रहरीद्वारा कुटपिट, प्रदेश प्रहरीद्वारा छानबिन समिति गठन। शेयर बजारमा नयाँ रेकर्ड, एकै दिन 14.5 अर्ब माथिको कारोबार। नेपालको बजेट आगामी शनिबार अपराह्न 4 बजे आउँदै, आर्थिक सर्वेक्षण भने शुक्रबार सार्वजनिक हुने। भोलिदेखि डिपार्टमेन्टल स्टोर र किराना पसल बन्द हुँदै, अब खाद्य र साल ट्रेडिङको होम डेलिभरी हुँदै। नेसनल लाइफ इन्सुरेन्स कम्पनीद्वारा 25 लाखको बिमा दाबी भुक्तानी। लकडाउनमा विद्युतीय भुक्तानी गर्नेहरू वृद्धि, कर तथा राजस्व भुक्तानी पनि घरबाटै गरिँदै। निषेधाज्ञाका बीच पनि आपूर्ति व्यवस्था सहज, वैशाख 15 यता भित्रिए 493 मालवाहक ट्रक। एफकेएनद्वारा सरकारलाई 13 बुँदे सुझाव, बैङ्क ग्यारेन्टीदेखि भुक्तानीसम्मका नीतिमा ध्यान दिन आग्रह। सगरमाथा क्षेत्रमा बाक्लो हिमपात, 100 भन्दा धेरै आरोही दोस्रो शिविरमै रोकिए। चीन सरकारले नेपाललाई थप 10 लाख मात्र COVID-19 खोप अनुदान स्वरूप प्रदान गर्ने घोषणा। COVID-19 विरुद्धको नेपालको लडाइँमा जीवन रक्षक औषधि, चिकित्सा उपकरण र स्वास्थ्य सामग्री प्रदान गरेर नेपाललाई निरन्तर सहयोग गरेकोमा राष्ट्रपति भण्डारीले चीन सरकारप्रति कृतज्ञता व्यक्त। कङ्गोमा ज्वालामुखी विस्फोट हुँदा 32 जनाको मृत्यु, 100 जना बेपत्ता। टोकियो ओलम्पिकका जापानी प्रतिनिधिलाई अर्को हप्तादेखि कोरोना संक्रमण विरुद्धको खोप लगाइँदै, आगामी जुलाई 23 देखि अगस्त 8 तारिकसम्म ओलम्पिक खेलको आयोजना हुँदै। मेलबर्नमा नयाँ भेरिएन्टका संक्रमित फेला, संक्रमित बढ्न थालेपछि लकडाउन। नाइजेरियामा डुङ्गा दुर्घटना, 130 भन्दा धेरै बेपत्ता। भारतमा फेरि बढ्दै संक्रमित, एकै दिन 3,841 जनाको मृत्यु। बुधबार भारतमा 211,275 जना नयाँ संक्रमित पुष्टि, निको हुनेको संख्यामा भने वृद्धि। भारतमा पछिल्लो 24 घन्टामा 282,924 जना कोरोना संक्रमण मुक्त, 2 दिनमा भारतमा नयाँ संक्रमितको संख्यामा पुनः वृद्धि। युरोपा लिगको उपाधि पहिलो पटक भिल्लरियाललाई, म्यान्चेस्टर सिटी पराजित। अमेजनले किन्यो हलिउडको सर्वाधिक चर्चित तथा ठुलो स्टुडियो, मूल्य करिब 10 खर्ब रुपियाँ। आजलाई नेपाल टप 50 सकिएको छ, भोलि पुनः उपस्थित हुने नै छ। बिदा दिनुहोस्, नमस्कार।